नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। सरकारद्वारा चालू आर्थिक वर्षको 10 महिनामा 2 खर्ब भन्दा बढी अन्तर्राष्ट्रिय विकास सहायता प्राप्त। गत आर्थिक वर्षको भन्दा 35% बढी प्राप्त गरेको अर्थ मन्त्रालयको भनाइ। कपिलवस्तुको सुठौली भन्सार कार्यालयको चालू आर्थिक वर्ष 2077-78 को राजस्व असुलीमा वृद्धि। लक्ष्य भन्दा 178% राजस्व सङ्कलन भएको सुठौली भन्सार कार्यालयद्वारा जानकारी। पाल्पाका युवाहरू गाउँमै उद्यम गर्दै। युवाहरूको मौरी पालनले रेमिट्यान्समा भर पर्ने सरकारको आर्थिक योजनालाई चुनौती। रामेछापमा धान रोप्ने बेला भइसक्दा पनि रासायनिक मलको अभाव। पटक पटक सम्बन्धित निकायलाई मलको लागि आग्रह गर्दा पनि मल पाउन नसकेको किसानहरूको गुनासो। र महाकाली नदीमा बढेको जलस्तर बिस्तारै घट्न थाल्यो। बिना सूचना भारतको धौलीगङ्गा परियोजनाले महाकाली नदीमा पानी छोड्दा तटीय क्षेत्रका बासिन्दाहरू जोखिममा। बिजनेस टुडेको सुरुमा सरकारद्वारा चालू आर्थिक वर्षको 10 महिनामा 2 खर्ब भन्दा बढी अन्तर्राष्ट्रिय विकास सहायता प्राप्त गरेको सम्बन्धी समाचार। सरकारले चालू आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 2 अर्ब बढीको अन्तर्राष्ट्रिय विकास सहायता प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार चालू आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा विभिन्न मुलुक तथा दात्री निकायहरू मार्फत सरकारले कुल 2 खर्ब 2 अर्ब 28 करोड विकास सहायता प्राप्त गरेको हो। यस्तो सहायता गत आर्थिक वर्ष 2076-77 भन्दा 35%ले बढी प्राप्त गरेको अर्थ मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षका लागि सोही अवधिमा सरकारले कुल 1 खर्ब 49 अर्ब 50 करोड पाएको थियो, जसमध्ये अनुदान सहायतातर्फ 10.9% र ऋण सहायतातर्फ अधिकतम 89.1% रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चालू आर्थिक वर्षका लागि मुलुकले प्राप्त गरेको अन्तर्राष्ट्रिय विकास सहायता मध्ये ठूलो सहायता सडक पूर्वाधारको क्षेत्रमा 26.7% प्राप्त भएको छ। यस्तै ऊर्जा क्षेत्रमा 22.9%, बजेटरी सहायताको रूपमा 11.7%, क्षमता विकासतर्फ 8.8%, कृषिमा 5.3% र कोभिड-19 को उपचार तथा रोकथामका लागि चालू आर्थिक वर्षका लागि अधिकतम 5% अन्तर्राष्ट्रिय सहायता प्राप्त गर्न सफल भएको अर्थ मन्त्रालयले जनाएको छ। कपिलवस्तुको दोस्रो ठूलो नाका सुठौली भन्सार कार्यालयले चालू आर्थिक वर्ष 2077-78 मा तय गरेको लक्ष्य भन्दा 178% बढी राजस्व असुली गरेको छ। 2078 जेठ महिनासम्म 1 अर्ब 39 करोड 70 लाख 52 हजार राजस्व सङ्कलन भएको छ। वार्षिक लक्ष्यको जेठ महिनासम्ममा 178% राजस्व सङ्कलन भएको सुठौली भन्सार कार्यालयका प्रमुख रमेश खड्काले बताउनुभयो। यसको लक्ष्य अब 77-78 को वार्षिक लक्ष्य यस कार्यालयको लागि 78 करोड 16 लाख 74 हजार रहेकोमा जेठ महिनासम्म 78 जेठ महिनासम्म 1 अर्ब 39 करोड 70 लाख 52 हजार सङ्कलन भई करिब वार्षिक लक्ष्यको जेठसम्म नै 178% राजस्व सङ्कलन भइसकेको छ र राजस्व सङ्कलन बढ्दो क्रममा रहेको छ यस कार्यालयको, किनभने पैठारी जन्य माल वस्तुहरूको आयातमा वृद्धि भइराखेको छ। यहाँबाट धान चामल कृषिजन्य उपजहरूमा वृद्धि भइरहेछ भने अन्य कमर्सियल आइटमहरू जस्तो मार्बल, टाइल, अरू कपडाहरूमा पनि पैठारीमा वृद्धि भइरहेको छ, जसले गर्दा राजस्व सङ्कलन दिन प्रतिदिन बढिरहेको छ। सुठौली नाका स्तरोन्नति भएको 25 महिनापछि सुठौलीमा अहिले राजस्व सङ्कलन राम्रो भएको बताइएको छ। नाकाबाट खाद्यान्नदेखि औद्योगिक कच्चा पदार्थसम्मका सामग्री निकासी तथा आयात हुने गरेको छ।
भनाइ नै छ नेपालमा सियो समेत बन्दैन। यो सत्य मात्र होइन, आयात प्रतिस्थापना अनेक योजना बनाएको बताइरहने र युवाहरू विदेश मात्र बेचिरहने सरकारका लागि तीतो प्रहार पनि हो। कारण नेपाली उपभोक्ताहरू नुनदेखि सुनसम्मका लागि आयातमा निर्भर छन्। अर्कोतर्फ नेपाली युवाहरू विदेशमा श्रम बेच्न बाध्य छन्। तर पाल्पामा भने युवाहरू विदेशबाट फर्किएर स्वदेशमै उद्यम गरिरहेका छन्। एक रिपोर्ट। युवा लक्षित गरी मौरी पालनमा सहयोग गर्दा मनज्ञ आम्दानी गर्न सफल भएका छन्। काम र दामको खोजीमा विदेशको राप र तापमा पुगेर फर्किएका युवाहरूलाई लक्षित गरी पाल्पाको बेगनासकाली गाउँपालिकाले युवा लक्षित मौरी पालन व्यवसायमा सहयोग गरेको छ। स्थानीय सरकारको सहयोगबाट उत्प्रेरित युवाहरू विदेशको राप र तापमा गरिएको मेहनत भन्दा स्वदेशमै गरिएको मेहनत र लगानीमा बढी आम्दानी लिन सफल भएका हुन्। युवाहरूले व्यावसायिक रूपमा मौरी पालनलाई अगाडि बढाएका छन्। म कोरिया 32 महिना बसे पश्चात नेपालमा आएर मौरी व्यवसाय सञ्चालन गरेको छु। मौरी प्राकृतिक मह दिने हुँदाखेरि यसले महले शरीरलाई खानको लागि फाइदा दिने र यसले व्यावसायिक रूपमा आर्थिक आम्दानी पनि वृद्धि गर्ने हुँदाखेरि मौरी पालन सजिलो भएको कारणले गर्दा मौरी पालन सुरु गरेका छौँ। अहिले मौरी 100 घार पाल्ने लक्ष्यका साथ अहिले 86 घारमा गोलासहित मौरी भएको छ। विदेशबाट फर्किएका तथा स्थानीय युवाहरूलाई आर्थिक रूपले सबल र सक्षम बनाउने उद्देश्यले गाउँपालिकाले बराङ्दी, चापपानी, खानीछापलाई व्यावसायिक मौरी पालनको पकेट क्षेत्र बनाएको छ। व्यावसायिक मौरी पालनमा 50 जना भन्दा बढी युवाहरूको सहभागिता छ। हाम्रो बगनासकाली गाउँपालिकामा मौरीको पकेट 2वटा सञ्चालनमा छ। अहिले हाल चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ एउटा चाहिँ हाम्रो बराङ्दी खानीगाउँ एमगामा सञ्चालित छ भने अर्को चाहिँ बराङ्दी र चापपानीमा सञ्चालित छ। 2वटा मौरी पकेट सञ्चालन भइरहेको छ। जस अन्तर्गत चाहिँ हाम्रो यो वडा नम्बर 8 र 9 बराङ्दी र चापपानीमा चाहिँ 3 जनाले चाहिँ सामूहिक रूपमा चाहिँ मौरीको पकेट सञ्चालन गरिरहनु भएको छ भने जुन अर्को पकेट छ हाम्रो खानीगाउँ, बराङ्दी र एमगा गरेर जहाँ चाहिँ हाम्रो झन्डै 45 देखि 50 जना कृषकहरू चाहिँ आबद्ध हुनुहुन्छ। उहाँहरूले चाहिँ सामूहिक रूपमा मौरी पालन व्यवसाय गरिरहनु भएको छ। मौरी पालनबाट कम लगानीमा बढी उत्पादन हुनुका साथै एक पटकको लगानी, वर्षको आम्दानी तथा सहज बजारीकरणले पनि युवा यसतर्फ आकर्षित भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समन्वयमा आधुनिक घारको प्रयोग गरी स्थानीय जातको मौरी पालन व्यावसायिक रूपमा अगाडि बढेको हो। स्थानीय सरकारको 25 लाख, प्रदेश सरकारको 25 लाख गरी 50 लाखको कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ। बगनासकाली गाउँपालिकाले जस्तै यो कोभिडको महामारीले गर्दाखेरि विदेशबाट युवाहरू जुन गाउँमै बस्न थाल्नुभयो, अब गाउँपालिकाले केही सहयोग गरे हामी यही रोजगार सिर्जना गर्छौँ भनेर जुन युवाहरू भनिसकेपछि बगनासकाली गाउँपालिकाले युवाहरूको चाहना अनुसार जस्तै हामीले मौरी व्यवसाय गर्छौँ भनेर जुन युवाहरूले भनिसकेपछि बगनासकाली गाउँपालिकाले मौरी व्यवसायको लागि करिब प्रत्यक्ष अप्रत्यक्ष गरेर 25-35 लाख रकम चाहिँ विनियोजित गरेर हामीले मौरीलाई एउटा पकेट क्षेत्र बनाएर जस्तै बगनासकाली वार्ड नम्बर 8 को बराङ्दी अनि खानीगाउँ अनि खानीछाप र एमगालाई मौरी पकेट क्षेत्र बनाएर हामीले बजेट विनियोजित गरेका छौँ। अहिले यी जुन आज हामी आइरहेको ठाउँमा बराङ्दी वार्ड नम्बर 8 मा बगनासकालीका वार्ड नम्बर 8 मा कोरिया र दुबईबाट आएका युवाहरूले चाहिँ हामीले मौरी व्यवसाय गर्छौँ भने हामीले 12 लाख रकम विनियोजित गरेर यसबाट उहाँहरूले अहिले हामीले सोध्दै गर्दाखेरि करिब 1-3 महिनाभित्रमा 50-55 किलो एउटा युवाले चाहिँ हामीले मौरी उत्पादन गरेर बिक्री पनि गरिसक्यौँ भनेर उहाँहरू सन्तुष्टि हुनुहुन्छ। अब हामीले बगनासकाली गाउँपालिका उहाँहरू अहिले यति मात्रै अनुदान दिएर होइन कि उहाँलाई प्राविधिक सपोर्ट र अन्य सपोर्टहरू पनि बगनासकाली गाउँपालिका गरी एउटा बगनासकाली गाउँपालिकालाई मौरी हबको गाउँपालिका बनाउने सोचका साथ हामी अगाडि बढेका छौँ। युवालाई लक्षित यस्ता कार्यक्रमको दायरा फराकिलो बनाउँदै बैंक तथा वित्तीय संस्थाबाट सर्वसुलभ तरिकाले कर्जा उपलब्ध भएको खण्डमा युवा जनशक्तिको श्रम स्वदेशमै उपयोग हुन सक्छ। युवाको श्रम र सिपको प्रयोग स्वदेशमै हुँदा मुलुकको आर्थिक विकाससँगै रोजगारीको बलियो ढोका खोल्ने देखिन्छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। किसानले धान रोप्ने बेला भइसक्दा पनि रामेछापमा रासायनिक मलको अभाव सुरु भएको छ। मल अभावसँगै धान रोपाई प्रभावित बन्ने हो कि भन्ने किसानहरूलाई चिन्ता बढेको छ। घरमै उत्पादन हुने गाई भैँसीको मल पर्याप्त नहुने हुँदा किसानहरू रासायनिक मलमा भर पर्नुपर्ने बाध्यता रहेको छ। एक रिपोर्ट। कृषि प्रधान देश नेपालमा वर्षेनी रासायनिक मलको शास्ति बेहोर्नु परेका किसानहरूले यो वर्ष पनि सोही नियति बेहोर्नु परेको छ। रामेछापका किसानहरू मल नपाएर चिन्तित बनेका छन्। गाई भैँसीको प्रारम्भिक मल पर्याप्त नहुने भएकाले किसानहरूले खेतबारीमा रासायनिक मल नै प्रयोग गर्ने गर्दछन्। आफूहरूले पटक पटक सम्बन्धित निकायलाई मलको लागि आग्रह गर्दा पनि पाउन नसकेको किसानहरूको गुनासो रहेको छ। किसानहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन स्थानीय सरकार लागि परे पनि कृषि सामग्री केन्द्र र साल ट्रेडिङ कर्पोरेसनले आवश्यकता अनुसार मल उपलब्ध गराउन नसकेको बताइएको छ। मल लिनको लागि बोलाउँदै रित्तै पठाउने गरेको सुनापाती गाउँपालिकाले जनाएको छ। उनीहरूले ल आउनुहोस् तपाईँहरूले पनि मल आइन्छ भनेर भन्ने, अनि फेरि गाडी लिएर घर चाहिँ गाडी त्यसपछि सुमोहरू पठाइदिने, ट्रकहरू पठाइदिने कामहरू गरिन्छ र हामीले पैसा पनि डिभिजिट गरेको हुन्छ। तर त्यो डिभिजिट गरेको पैसा बराबरको पनि माल दिँदैन, जहिले पनि मारमा परेको छ। र अहिले धानको सिजन आइसक्यो, मकैको सिजन भइसकेका छ। अहिलेसम्म मल पर्याप्त किसिमको राज्यले सरकारले उपलब्ध गर्न सकेका छैन। रासायनिक मलको अभाव हुन नदिन रामेछापमा कृषि सामग्री केन्द्र र साल ट्रेडिङको डिपो राख्नुपर्ने उद्योग वाणिज्य संघ रामेछापले जनाएको छ। वाणिज्य संघमा आबद्ध सदस्यहरूलाई पनि मापदण्ड तोकेर आपूर्ति गर्न दिने हो भने किसानहरूले मलको अभाव झेल्नु नपर्ने वाणिज्य संघको बुझाइ छ। नगरपालिका गाउँपालिकामा प्यान भ्याटमा आबद्ध व्यवसायीहरूलाई पनि यो चाहिँ बेच्नको लागि लाइसेन्स खुल्ला गरिएर उहाँहरूले पनि सहजसँग कृषि सामग्री संस्थान अथवा साल ट्रेडिङबाट ल्याउने व्यवस्था मिलाइयो भनेदेखि हाम्रो बजारमा मल किसानहरूले जतिखेर आयो त्यतिखेर आफूलाई चाहिने अवस्थामा किन्नको लागि पाइन्छ। त्यसरी नै अगाडि बढेको खण्डमा चाहिँ यो सहजसँगले न्यूनीकरण पनि हुन्छ। विगतमा रासायनिक मलमा कालोबजारी भएपछि नियन्त्रण गर्न सरकारले स्थानीय तहलाई जिम्मेवारी दिएको थियो। स्थानीय सरकारले पालिका भित्रका विक्रेता छनौट गरी आपूर्तिको जिम्मेवारी दिएका थिए। सरकारले नै समयमा रासायनिक मल उपलब्ध गराउन नसक्दा सिफारिस लिएर गएका विक्रेताहरूले मल पाउन नसकेको मन्थली गाउँपालिकाले जनाएको छ। पत्रचार पनि गरिरहेका छौँ र टेलिफोन मार्फत पनि हामीले चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडसँग चाहिँ हामीले सम्पर्क बारम्बार गरिरहेका छौँ। तत्पश्चात पनि हाम्रो कस्तो छ भने अब नेपाल सरकारले नै समयमा पर्याप्त मल चाहिँ भित्राउन नसकिरहेको अवस्थामा हामीलाई पनि त्यसको चाहिँ आवश्यकता खड्किएको छ। मल हामीले भने जतिको उपलब्ध गराउन सकेका छैनौँ। रामेछापमा वार्षिक युरिया मल 3752 टन, डीएपी मल 1957 टन र पोटास मल 1039 टन आवश्यक पर्ने गर्दछ। रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। डोटीको दिपायल सिलगढी नगरपालिका 9 कनेकाका बासिन्दाहरू भैँसी पालनबाट राम्रो आम्दानी गर्न समेत सफल भएका छन्। भैँसी पालनबाट जीविकोपार्जन चलाउँदै उनीहरू भैँसीको स्याहार सुसारमै दिन बिताउँदै आएका छन्। तर दूध बिक्रीको लागि उचित बजार नहुँदा परिश्रम अनुसारको मूल्य भने अझै पाउन सकेका छैनन्। एक रिपोर्ट। डोटीमा गाई वस्तुलाई आवश्यक पर्ने घाँसपात पर्याप्त मात्रामा पाइने भएकाले यहाँका स्थानीयहरू यही पेसामा दिन बिताउने गरेका छन्। घरमा भैँसी पाले आफूलाई पनि खान मिल्ने र बेच्न पनि मिल्ने भएकोले स्थानीयहरू यस पेसामा आकर्षित भएका छन्। बिहानी पख भालेको डाँकोसँगै यहाँका सयौं स्थानीय दूध बोकेर जिल्ला सदरमुकाम सिलगढी पुग्ने गर्दछन्। दूध बेचेरै जीविका चलाउँदै आएका उनीहरू करिब 1.5-2 घण्टा लामो बाटो हिँडेर बजार पुग्ने गर्दछन्। बजार नजिक भइदिए सजिलो हुने उनीहरूको भनाइ छ। अब अलि त्यहाँ दुर्गम ठाउँमा साधन चाहिन्थ्यो, त्यो त अब उहाँहरू धेरै टाढा पर्छ सर। त्यो छैन रोड अब त्यस्तै छ। डेरी बनाएर बनाएर ल्याएपछि यहाँ बिक्री गर्दा पनि हुन्थ्यो। अब त्यस्तो छ। हामीलाई अब केही दिनपछि त अब त्यति झुँदै भन्दैछौँ भएको छैन। त्यसैले त्यहाँको हामीहरू धेरै मूर्खमा छौँ। त्यहाँ नगरपालिकाले केही दुध डेरी बनाइदियो भने हामीलाई केही सुविधा पनि हुन्थ्यो, राहत पनि मिल्थ्यो।
भैँसी पाल्न त्यति सजिलो छैन। भैँसीकै स्याहारमा दिन बिताए पनि भोलि बिहान दूध कम पो हुन्छ कि भन्ने चिन्ताले किसानलाई पिरोनले गरेको छ। बजारमा लगेर 1 लिटर दूध बेच्दा 30 देखि 40 रुपियाँ पाइन्छ। आफूसँग थोरै मूल्यमा किनेर बजारमा व्यापारीले भने धेरै मूल्यमा बिक्री गर्ने गरेको स्थानीयले बताएका छन्। हजुर, अब हुन्न 100 घर त प्यान्टमा छन्, 100 घर जति गाउँ छ, 36 घर जति हाम्रो खेतकट्टेमा छ, अनि गुणे अलग छ, वारिपारि गुणे आपदाउनु दुध लिएर आउँछन् बिहान बिहान सब। कोही 30 रुपियाँ मान्नु लगाएको छ, कहिले 35 दिन्छ, कहिले 40 दिन्छ, त्यस्तै गरेका छन्। किसानहरूले पुरानै परम्परागत ढङ्गबाट कृषि पेसा गरिरहेका छन्। यसलाई प्रविधिसँग जोड्न सके मनग्गे आम्दानी लिन सकिने बताइएको छ। सरकारवाला निकाय पनि भैँसी पालनलाई प्रोत्साहन गर्नको लागि विभिन्न काम गरिरहेका छन्। किसानले गाई भैँसी पालनलाई मुख्य पेसा बनाए पनि बजारको समस्या भोग्दै आएका छन्। कहिले दूध बिक्री हुँदैन त दूध बिक्री गरे पनि परिश्रम अनुसारको मूल्य पाउन नसकेको किसानको गुनासो छ। भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय डोटीले भने उचित बजार व्यवस्थापनको लागि काम गरिरहेको जनाएको छ। तीनटै सरकारको साझेदारीमा हुने कार्यक्रमहरूमा चाहिँ कार्ययोजनाहरू तयार गर्छौँ। कार्ययोजनामा चाहिँ गोठहरू सुधार गर्ने, भैँसी खरिद गरेर दिने, त्यसपछि घाँसका दुध उत्पादनको लागि घाँसको एकदमै पशु आहारको एउटा ठुलो समस्याको रूपमा आएर घाँस विकास कार्यक्रममा त्यसैमा प्याकेजको रूपमा लैजाने। त्यसैको साथसाथै अब यहाँ प्रमुख रूपमा देखिएका चाहिँ अब कोरेट भयो, एचएसपी हो, यस्ता रोगहरूको चाहिँ निराकरण गर्ने, रोकथाम गर्ने, निराकरण गर्ने उद्देश्यले त्यसको खोपको व्यवस्थापन र साथसाथै त्यसमा आन्तरिक र बाह्य परजीवी विरुद्धका औषधिहरू पनि त्यो प्याकेजको रूपमा राखेको छ। र बिमा, विशेष गरेर बिमा योजनालाई हामीले यसमा जोडेर चाहिँ अनिवार्य बिमा गराउने भनेर हामीले त्यसमा राखेका छौँ। किसानहरूको समस्या समाधानको लागि चालिएका कदमहरू यथाशीघ्र लागू गर्नुपर्ने देखिन्छ। सबैभन्दा बढी त किसान बिचौलियाबाट ठगिने गरेका छन्। यस विषयमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। डोटी सहकर्मी टेक बहादुर साउदको रिपोर्ट। चितवनको रत्ननगर नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 1 अर्ब 26 करोड 94 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। नगरसभामा कोरोना खोप खरिददेखि विपन्न किसानलाई अनुदानसम्मका 12वटा महत्त्वपूर्ण नगरका योजना सहित आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। नगर प्रमुख नारायण वनले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नगरवासीलाई कोरोनाबाट जोगाउन कोरोना खोप खरिद, मागमा आधारित कृषकलाई गाई वितरण, नगर प्रमुख उद्यमशीलता कार्यक्रम, नगर प्रमुख विशेष कोष, नगर उपप्रमुख संघ महिला, सार्वजनिक जग्गा संरक्षण घेराबार कार्यक्रम, रत्ननगर 16 मा पर्यटकीय पार्क निर्माण, टिकौली 4 मा कृष्णनगर संरक्षणका लागि वासस्थान निर्माण, टिकौली इको पार्क कल्चरल डिभेज, वडा नम्बर 4 मा कभर्ड हल निर्माण, एम्बुलेन्स तथा सब वाहन खरिद र पत्रकार भवन निर्माणलाई महत्त्वपूर्ण योजनाका रूपमा सार्वजनिक गरिएको छ। साथै नगरसभा मार्फत कर सङ्कलनलाई प्रभावकारी बनाउन कर छुटको नीति लिएको छ भने पर्यटकीय नगरी सौराहामा सफारीको लागि प्रयोग हुँदै आएका हात्तीबाट लिँदै आएको कर छुट दिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विगत 6 दिनदेखि लगातार भइरहेको वर्षाका कारण महाकाली नदीमा बढेको जलस्तर बिस्तारै घट्न थालेको छ। तर बिना सूचना भारतको धौलीगङ्गा परियोजनाले महाकाली नदीमा पानी छोड्दा महाकाली नदीको तटीय क्षेत्रका बासिन्दाहरू जोखिममा परेका छन्। भारतको धौलीगङ्गा जलविद्युत परियोजनाले दार्चुला प्रशासनलाई पूर्व सूचना बिना ड्यामका 3वटा ढोकामध्ये 2वटा ढोका खोल्दा महाकाली नदीमा जलस्तर अचानक बढ्न गई दार्चुलाको महाकाली तटबन्धको केही भाग महाकाली नदीको डुबानमा परेको थियो। अहिलेसम्म महाकाली नदीको बाढीले चाहिँ अब धेरै असर गरिरहेको छ। यसको मुख्य भनेको खोला बढ्छ, नदी बढ्छ, त्यो ठाउँको छ। तर धौलीगङ्गा प्रोजेक्टको जो
बाँध खोल्छ। यो समयमा हामी हाम्रो प्रशासनलाई बिना जानकारी दिएर चाहिँ बाँध खोल्छ। त्यो बाँधले चाहिँ यहाँ चाहिँ ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ असर पर्छ। त्यस कारणले उसले चाहिँ पहिल्यै चाहिँ जुन बेला कम हुन्छ पानी त्यही बेला खोलेर चाहिँ राख्दा राम्रो हुन्थ्यो। उसले चाहिँ आफ्नो भरिन्छ, आफ्नो बालुवा जान्छ, आफ्नो खराब हुन्छ भनेर चाहिँ उसले कुनै कसैलाई प्रशासनलाई जानकारी नदिइकन जुन बाँध खोल्छ, ढोका खोल्छ, 2टा 3टा कसरी ढोका खोल्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ धेरै असर परेको छ। हामीलाई समयमा कुनै बेला चाहिँ एफएमद्वारा नदी छेउमा नजाऊ, यस्तो नगर उस्तो नगर भनेर त भन्छ होइन। तर यो बाँधको चाहिँ कुन बेला चाहिँ अहिले चाहिँ नदी कम भएको हुन्छ, त्यसपछि थोडा एकछिनपछि चाहिँ फेरि नदी त्यो बढेर ठुलो भएको हुन्छ। त्यो के हो भनेपछि धौलीगङ्गाले चाहिँ जानकारी दिनु पऱ्यो। त्यो जानकारी दिँदाखेरि यो छेउछाउमा बस्ने महाकाली किनारको छेउछाउमा बस्ने अहिले त यहाँ बाँध लागेको छ, त्यो ठाउँको कुरा छ। जुन ठाउँमा बाँधै छैन त्यो ठाउँमा त धेरै ठुलो असर क्षति पुगेको छ। त्यसको उसमा चाहिँ प्रशासन र उसको चाहिँ कोर्डिनेसन राम्रोसँग नभएको हुनाले जनताले मार्ग परेको छ। महाकाली नदीको तटबन्ध बचाउन महाकाली नदी नियन्त्रण योजना दार्चुलाले अहोरात्र खटी सिमेन्टका खाली बोरामा बालुवा भरी महाकाली तटबन्ध बचाउने प्रयास गरेको थियो। दार्चुलाको भारतपट्टि खोतिला भिरको पहिरो महाकाली नदी कटानका कारण निरन्तर खसिरहेकाले महाकाली नगरपालिका 4 को बाङ्गा बगड क्षेत्र बाढीको जोखिममा रहेको छ। भारतको धौलीगङ्गा जलविद्युत परियोजना र खोतिला भिरको पहिरो दार्चुलाका महाकाली तटीय क्षेत्रका बासिन्दाका लागि अभिशाप बन्दै गएको छ। चितवनको राप्ती नगरपालिकामा हस्तान्तरण नहुँदै पुलको एप्रोच भासिएको छ। नगरपालिकाको वडा नम्बर 4 र 5 को सिमानामा पर्ने भवानीपुर सडक पुलको पिच गरिएको एप्रोच रोड भासिएको हो। पुलको एप्रोच भासिएपछि आवत जावतमा समस्या हुँदा स्थानीय मारमा परेका छन्। एक रिपोर्ट। चितवनको नगरपालिका वडा नम्बर 4 र 5 को सिमानामा पर्ने भवानीपुर सडकमा रहेको पुलको एप्रोच रोड भासिएको छ। पुलको अगाडि पछाडिको एप्रोच रोड पूर्ण रूपमा भासिएको हो। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यो आयोजना 2,68,71,000 लागतमा निर्माण गरिएको थियो। 20 मिटर लम्बाई 11 मिटर चौडाइ रहेको पुलको एप्रोच रोड 150 मिटर कायम गरिएकोमा 20 इन्च एप्रोच स्ल्याब भासिएर चर्किएको छ। यो पुलमा हामीले देखेअनुसार यो राप्ती नगरपालिका 4 र 5 जोड्ने पुल चाहिँ हामीले बनेको लगभग अहिले 3 महिना हारेरी भयो होला। यो लगभग सम्पन्न भएको चाहिँ मलाई लाग्छ सम्पन्न भएको यो सम्पूर्ण कामहरू चाहिँ अझै पनि राम्रोसँग पेश भएन होला। तर पनि यो पुलको अवस्था हेर्ने हो भने दायाँ बायाँ तपाईँहरूले राम्रोसँग हेर्नु होला। पुलको कुनै पनि अब भाग बाँकी छैन, दायाँ बायाँको सब भत्केर गइसकेको छ। र यसको लागि हामीले स्थानीय पहलमा हामीले धेरै ठाउँमा हामीले त्यो पहल पनि गरे हो। यो राप्ती नगरपालिका वार्ड नम्बर 4 र 5 जोड्ने खरेखोलाको पुलनेरि छेउमा यो मापदण्ड अनुसार जति काम हुनुपर्ने हो त्यो कामहरू चाहिँ भएको छैन हैन। अब कहाँ जाली कति क्वान्टिटीको जाली लगाउनु पर्ने, कति घन्टा जाली हाल्नु पर्ने त्यो मापदण्ड अनुसार जाली लगाइएको छैन। ग्राभल कति बेसमा हाल्नु पर्ने त्यो ग्राभल पनि राम्रोसँग भएको छैन। पिच गर्दाखेरि पिचमा चाहिँ नि त्यो बेस हाल्ने बेलामा जति रोलर लाउनु पर्ने हो त्यो रोलर पनि लगाइएको छैन हैन। त्यो नलगाइकन यो पिच भयो। हामीले सम्बन्धित ठेकेदारवालालाई बेला बेलामा झकझक्याउने काम गरे, तर स्थानीय बासिन्दाको कुरा उहाँहरूले सुन्नु भएन हैन। त्यो अनुसारले बनेको पिचको नतिजा अहिले यो देखिएको छ। यहाँनिर एमआरएन ग्रुप प्रालीले 18 महिनामा काम सक्ने गरी सकारेको सो आयोजनाको काम पुल निर्माण बाहेक प्रोटेक्सन वर्क, एप्रोच सडक निर्माण, एप्रोच सडक कालोपत्रे र ग्याबिन लगाउने भए पनि लगाइएको छैन। झण्डै 12 फिटसम्म पुरेर बनाइएको एप्रोच रोड राम्रोसँग माटो नखादिँदा भासिएको छ, जसले पुलको माथिल्लो भाग चर्किएको छ। भत्केको अवस्था हामी सबैले देखेका छौँ। यो बागमती प्रदेश सरकारले चाहिँ विनियोजन गरेको रकम यो बहुवर्षीयमा चाहिँ सञ्चालनमा आएको थियो। त्यहाँ धेरै प्राविधिक त्रुटिहरू छन्। त्यो त्रुटिले गर्दा भत्कियो। अहिले बर्खायाममा चाहिँ हामी के भन्छौँ भन्दा विभिन्न पानीले चाहिँ माटो गल्यो र माटो गलेपछि भत्कियो भनेर भन्छौँ। वास्तवमा यो होइन। वास्तविक कुरा के हो भने यो जगको शिलान्यासदेखिबाट त्यहाँ निरन्तर रूपमा मेरै वडाको ठुलो योजना भएकोले गर्दा मैले त्यहाँ अनुगमन गरिरहेको छु। जुन त्यो फन्डामेन्टल जुन फाउन्डेसनमा रड हाल्ने जुन प्राविधिक इस्टिमेट छ, इस्टिमेटको अनुसारको भन्दा रड पातलो भएको छ। 22 चैत्र 2075 मा सम्झौता भई 18 कार्तिक 2077 मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको सो पुल हस्तान्तरण भएको छैन। छोटो समयमा निर्माण सम्पन्न गर्ने लक्ष्यको साथ एप्रोच सडकमा ग्राभेल फिलिङ गरी त्यसैमाथि तुरुन्तै पिच बनाउँदा ग्राभेल भासिएको पूर्वाधार विकास कार्यालय चितवनको बुझाइ छ। हाम्रो पुलको हाइट चाहिँ 5.45 मिटरको छ। अब हामीले माटो फिलिङ गर्यौँ। माटो फिलिङ गरेर 1 वर्ष 2 वर्षसम्म अब हामीले त्यतिकै राखेको भए चाहिँ
बाटो चाहिँ एकदम दबिन्थ्यो, एकदम कम्प्याक्ट हुन्थ्यो। तर एक बर्खा पनि माटो बर्खाले चाहिँ पानी खान पाएन। त्यही भएर चाहिँ त्यो पुलको चाहिँ त्यो एप्रोच सडकको माटो चाहिँ अलिकति दबेर चाहिँ अलिकति सेटलमेन्ट भएको हो। तर त्यसमा चाहिँ केही प्रब्लम छैन। यो के अरे पुल पनि फाइनल भइसकेको छैन। उसको यो ठेकदारको जिम्मेवारीमै पर्छ। उसले अब सबै कामहरू फेरि पुनः अवस्थामा ल्याएर चाहिँ उसले फेरि हस्तान्तरण गर्ने अवस्था आउँछ। निर्माण सम्पन्न नहुँदै प्रयोगविहीनको अवस्थामा पुगेको आयोजनाको छानबिन गरी कार्यवाही गर्नेतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। सोमबार पनि नेप्से परिसूचक ओह्रालो लागेको छ। गत साताको मंगलबारदेखि ओह्रालो लागेको नेप्से यस दिन पनि सोही गतिलाई निरन्तरता दिएको छ। सोमबार नेप्से परिसूचक 71.06 अङ्कले घटेर 2834.40 बिन्दुमा झरेर बन्द भएको हो। यस दिन 227 कम्पनीको 1,27,837 पटकको कारोबारमा 2 करोड भन्दा धेरैको किता शेयर खरिद बिक्री भएको छ भने कुल 11,61,90,00,000 भन्दा बढीको शेयर कारोबार भएको छ। आइतबार जस्तै यस दिन पनि सबै उपसमूहका परिसूचक घटेका छन्, जसमध्ये जलविद्युत र फाइनान्स उपसमूहको परिसूचक 5% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल इन्स्योरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 1,40,61,00,000 रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सरकारद्वारा चालू आर्थिक वर्षको 10 महिनामा 2 खर्ब भन्दा बढी अन्तर्राष्ट्रिय विकास सहायता प्राप्त। गत आर्थिक वर्षको भन्दा 35% बढी प्राप्त गरेको अर्थ मन्त्रालयको भनाइ। कपिलवस्तुको सुठौली भन्सार कार्यालयको चालू आर्थिक वर्ष 2077-78 को राजस्व असुलीमा वृद्धि। लक्ष्य भन्दा 178% राजस्व सङ्कलन भएको सुठौली भन्सार कार्यालयद्वारा जानकारी। पाल्पाका युवाहरू गाउँमै उद्यम गर्दै। युवाहरूको मौरी पालनले रेमिट्यान्समा भर पर्ने सरकारको आर्थिक योजनालाई चुनौती। रामेछापमा धान रोप्ने बेला भइसक्दा पनि रासायनिक मलको अभाव। पटक पटक सम्बन्धित निकायलाई मलको लागि आग्रह गर्दा पनि मल पाउन नसकेको किसानहरूको गुनासो। र महाकाली नदीमा बढेको जलस्तर बिस्तारै घट्न थाल्यो। बिना सूचना भारतको धौलीगङ्गा परियोजनाले महाकाली नदीमा पानी छोड्दा तटीय क्षेत्रका बासिन्दाहरू जोखिममा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।